नमस्कार, स्वागत छ पावर न्यूजमा, म संगम बानिया। दर्शकहरु, यति बेला म छु वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अगाडि र आज हामी कुनै राजनैतिक न्यूज दिन गइरहेका छैनौँ। हामी एउटा विशुद्ध सडकको न्यूज दिन गइरहेका छौँ र यो बाटो यति बेला विस्तारका लागि खनिएको पनि एक वर्षभन्दा बढी भइसकेको छ। यहाँका संरचनाहरू भत्काइएको एक वर्ष बढी भइसक्दा पनि यो बाटो विस्तारको काम अझै सकिएको छैन। खास गरी शीर्ष नेताहरू यो बाटो भएर दैनिक रूपमा वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको विशेष समितिको कार्यालय छिर्ने गरेका छन्, तर पनि यो बाटो बन्न सकेको छैन। खास गरी राजधानी उपत्यका 170 किलोमिटर बाटो यसरी विस्तारका क्रममा भत्काइएको थियो, तर आजसम्म यो सरकार परिवर्तन भएर एक वर्षभन्दा बढी भइसक्दा पनि यो बाटो विस्तारको काम सकिएको छैन र मानिसहरू धुवाँ धुलोको आतंकमा परेका छन्। राजधानीको 170 किलोमिटर सडकमध्ये जम्मा 24 किलोमिटर सडक मात्रै हिँड्न योग्य भएको सडक विभागको तथ्याङ्क छ। राजधानीको भित्री सडकदेखि विभिन्न ठाउँमा डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले बाटो विस्तारका क्रममा सडक भत्काएको थियो, तर यो सडक बन्ने कहिले हो त्यसको कुनै टुङ्गो लाग्न सकेको छैन। खास गरी यति बेला धुवाँ र धुलोको आतंकका कारण मानिसहरूको जनस्वास्थ्यमा निकै नकारात्मक असर पर्ने गरेको छ र आजको पावर न्यूजमा देखाउँछौँ धुलोको आतंकमा फँसेको राजधानी, जहाँ बाटो विस्तार हुन नसक्दा कस्ता कस्ता समस्या आम मानिसहरूले भोगिरहेका छन्। यो हेर्नुहोस्। राष्ट्रपति कार्यालय अगाडिको सडकको दृश्य हो यो। राष्ट्रपति कार्यालय अगाडि खिचिएको दिक्क लाग्दो धुवा धुलोपूर्ण यो दृश्यले राजधानीका सडक अवस्थाको प्रतिनिधित्व गर्छ। यो लैनचौर बुढा नीलकण्ठ सडक अन्तर्गत पर्दछ र यो सडक विस्तारको काम सुरु भएको एक वर्षभन्दा बढी समय भइसकेको छ, तर काम पूरा हुन नसक्दा उनीहरू यो नियति बेहोरिरहेका छन्। त्यस्तै यो हो नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अघिको दृश्य। जहाँ सडक विस्तारको काम धम्माधम भइरहेको छ, माइती घर तिनकुने सडक खण्डमा पर्ने यो ठाउँमा पनि बाटो विस्तारको काम सुरु भएको एक वर्षभन्दा बढी भइसकेको छ, तर पनि काम अझै अधुरो छ र अवस्था यस्तो छ। मानिसहरू मुख छोपेर हिँड्न बाध्य छन्। सडक विस्तारको काम सुरु भएको एक वर्षभन्दा बढी भइसक्दा काठमाडौँ उपत्यकाभित्रका धेरैजसो स्थानको अवस्था उस्तै छ। राजधानी उपत्यकाभित्रको लैनचौर, बुढा नीलकण्ठ, माइती घर, तिनकुने, बानेश्वर सेनामङ्गल, दिल्ली बजार, बाग बजार, भगवती बहाल, मित्र पार्क लगायतको सडक खण्ड विस्तारको चरणमा भए पनि जति द्रुत गतिमा सडक भत्काउने काम भयो, निर्माणको काम निकै सुस्त छ। तथ्याङ्क हेर्ने हो भने अवस्था झन् चिचलाग्दो छ। राजधानीभित्र 170 किलोमिटर सडक भत्काइए पनि अहिलेसम्म 24 किलोमिटर मात्रै सडक पिच भएको छ। यो यतिसम्मको चिचलाग्दो अवस्था हो कि यस विरुद्ध सर्वसाधारण तीव्र आक्रोश पोखिरहेका छन्। यो बाटोको विस्तारले गर्दाखेरि धुलो उड्ने, अब पानी परेको बेला हिलाम्मे हुने, अरू बेला धुलो उडेर रुगा लाग्ने ओर्ने, बाटो हिँड्नै गाह्रो भइरहेछ। गाह्रो त गाह्रो नै छ। नेपाल एउटा यस्तो देश हो जहाँ चाहिँ धुवा र धुलोले लगभग सङ्ख्याको 40% बिरामी फोक्सो र धुलोले गर्दाखेरि फोक्सोमा असर गरिरहेको छ। कुनै पनि निकायले चाहिँ त्यो बाटो बनोस् भन्ने नि कुरामा प्रोसेस चाल्नको लागि त राज्यले नै यो यसको दुर्गति हेर्नुपर्ने हो। अब रोड विभागले नै 80% एउटाले खान्छ, 10% एउटाले खान्छ, अरू 5% अर्कोले खान्छ, त्यसरी खाँदै गरेर चाहिँ 35% जुन
चाहिँ बाटो निर्माण चाहिँ मा उपभोग हुन्छ रकम त्यो रकमलाई चाहिँ इस्टाब्लिस गरेर एक ठाउँमा चाहिँ ल्याएर राज्यको लागि चाहिँ नयाँ बाटो नयाँ ढङ्गले चाहिँ सुपरिवेक्षण गरेर चाहिँ यसको चाहिँ पुनर्निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसले ज्यादा नै असर पारेको छ, यो उच्च पदाधिकारीले यसप्रति नेग्लिजेन्सी भइरहेको छ, किनभने देशमा कतिपय कुरा अन्तर्राष्ट्रिय भरमा बसेर काम गर्नुपर्ने भइरहेको छ, त्यस कारणले यहाँ विकासको पूर्वाधार राम्रो गति छैन। केही घण्टा मात्रै राजधानीको सडकमा पैदल निस्किने हो भने धुलो र धुवाका कारण घर फर्किँदा पैदल यात्रु विरूप भएका देखिन्छन्। यसरी सडक विस्तारले धेरैलाई शास्ति दिएको छ। पानी पर्दा सडक हिलाम्बे हुन्छ अनि सडकको दहसँग पौठे जोरी खेल्दै गन्तव्यमा पुग्नु पर्ने बाध्यता हुन्छ। पानी परेको बेला सवारी साधनले पैदल यात्रुलाई हिलो छ्यापेर दिने शास्ति त छँदैछ। घाम चर्केको बेला धुलो धुवा झन् पत्यार लाग्दो हुन्छ। धुलो धुवाले मानव स्वास्थ्यमा पार्ने असरको यहाँ कुनै लेखाजोखा नै छैन। निर्माण हुँदै गरेको सडकमा हुने सवारी जामले यात्रुलाई समयमै गन्तव्यमा पुग्न हम्मे हम्मे पारिरहेको हुन्छ। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले काठमाडौँ सडक विस्तारको अभियान चलाएका थिए। सडक विस्तारकै लागि सडक आसपासका घर टहरा भत्काउन पनि धेरै गाह्रो भएको थियो। विवादका बीच भए पनि सडकको काम त सुरु भयो, तर निर्माणको काम भने कछुवाको गतिमा छ। निर्माणमा भइरहेको ढिलाइले सर्वसाधारण र यात्रुलाई कारबाही गरे जस्तो भइरहेको छ, उनीहरूको स्वास्थ्यमा नकारात्मक असर पारिरहेको छ। धुलो धुवाँ र प्रदूषणको कारण मानिसहरूमा आँखा रुघाखोकी तथा श्वास प्रश्वासमा संक्रमण देखिएको सर्वसाधारणको गुनासो छ। यो धुवाँ धुलोले गर्दाखेरि मान्छेलाई रोग लागेको छ, मान्छे कति कमी मान्छेहरू बिरामी भएका छन् होइन, बाटो काट्न आउन जानै गाह्रो भएको छ। अब यो के भन्नु अब हामी सर्वसाधारणले भनेर यो काहीँ कुरो पुग्दैन होला, यो त अब सरकारले नै नियन्त्रण गर्नुपर्ने हो होइन। गाह्रो त धेरै गाह्रो भएको छ, आँखाको रोग भएको छ, अरू विभिन्न खालका रोगहरू लागेका छन् होइन। अब बच्चा केटाकेटी बुढाबुढी हिँड्नलाई गाह्रो भएको छ, बाटो काट्नै गाह्रो भएको छ, समस्या भएको छ नि। हिँड्दाखेरि टाउको दुख्ने, त्यो धुलोले गर्दाखेरि रिङ्टा आउने, दम जस्तो आउने, त्यस्तो। बाटो विस्तार सुरु गर्दा जुन रफ्तारमा काम भएको थियो, अहिले त्यो काम द्रुत गतिमा अगाडि बढ्न नसक्दा सर्वसाधारणले यो प्रवृत्तिको कडा आलोचना गरिरहेका छन्। सडकमा हिँडिरहेछन्, यो काठमाडौँमा चाप बढिरहेछ, यसको कारण के हो त भन्दाखेरि चाहिँ प्रशासन निकायबाट, राजनीतिक निकायबाट र देशले चाहिँ यो भेगलाई, यो चेतनालाई, यो दुःख कष्टलाई चाहिँ राज्यले चाहिँ मध्यनजर गरिकन यो चाहिँ धुवाधुलो वातावरण प्रदूषणको कुनै चाहिँ एउटा चाहिँ मार्गनिर्देशन नबनाएको कुरा चाहिँ म उल्लेख गर्दछु। बाटो आधी खन्दै छोड्दै गरेछ होइन, पुरा होस् भने बर्खामा हिरो हुन्छ, अब अहिले उसमा धुलो हुन्छ, धुलाले र हिलोले गर्दा असर गरिरहेछ। तर काम ढिलो हुँदा समेत सरकारी निकायले लापरवाही गर्ने ठेकेदार कम्पनीहरूमाथि कुनै कारबाही गर्न सकेको छैन। दर्शकहरू, काठमाडौँका दुई सडकहरू अथवा दुई खाले सडकहरूमा यसरी बाटो विस्तारको काम धमाधम भइरहेको छ। डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले थालेको यो काम अझैसम्म पुरा हुन नसक्दा आम मानिसको जनस्वास्थ्यमा खराब असर परिरहेको छ। खास गरी मानिसहरूमा आँखा, श्वास प्रश्वास, छाती सम्बन्धी रोग देखिन थालेको छ, जसले गर्दा उनीहरूको स्वास्थ्य नकारात्मक बनिरहेको छ। बाटो विस्तारको काममध्ये यो बानेश्वर सडक खण्डको बाटो हो, जहाँ बाटो विस्तार सुरु भएको एक वर्षभन्दा बढी समय भइसकेको छ, तर पनि बाटो विस्तारको काम सन्तोषजनक हुन सकेको छैन। खासमा किन यस्तो भइरहेको छ, यस्तो हुनुको पछाडि के कारण छ, हामीले पावर न्युजमा यो प्रसङ्ग देखाइरहेका छौँ। दर्शकहरू, यति बेला म आइपुगेको छु मध्य बानेश्वरमा, जहाँ सडकको अवस्था मेरो दृश्यमा देख्न सक्नुहुन्छ यस्तो छ, र गिटी बालुवाहरू केही थुपारिएका छन्। सडकका केही छेउहरूमा गिटी बालुवा थुपारिएको छ र धुलो र धुवाका कारण यति बेला यो क्षेत्रमा प्रदूषण फैलिएको छ। खास गरी जनस्वास्थ्यमा ख्याल नगरेको भन्दै स्थानीयहरूले यसको आलोचना गरेका छन् र हामी सडकको अवस्था देखाउँदै हिँडिरहेका छौँ। जुन दृश्यमा यति बेला मध्य बानेश्वरको सडक खण्ड हो र यो सडक खण्ड पनि भत्किएको एक वर्ष बढी भइसक्दा यहाँ कुनै मर्मतको काम हुन सकेको छैन। सरकारले काम सन्तुष्ट भएको बताए पनि स्थानीयहरू काम प्रक्रिया अगाडि नबढेको र धुलोको कारण आफू पीडित भएको भन्दै त्यसको कडा शब्दमा आलोचना गरेका छन्। सास फेर्ने गाह्रो भए, सामान त्यतिकै ड्यामेज भइरहेछ, फोहोर मैला छ भनेको उहिले हो, सडक कुनै हुँदैन। धेरै कुराहरू असर गरिरहेछन् गर्न त, अब एक त स्वास्थ्यलाई गाह्रो भइरहेछ, एक त सामानहरूको लागि त्यतिकै बेफाइदा छ, धुलो मैलो वातावरण सबै कुराहरूलाई
फाइदा भन्ने त कुरै छैन, खालि बेफाइदा मात्रै छ। सरकारले अब यो बाटो छिटो बनाइदियोस्, यो उसमा चाहिँ बाटो विस्तार गरेर भत्काएर मात्रै होइन, त्यसलाई बनाएर छिटो गरिदिएदेखि धुवा धुलो उड्ने कम हुन्थ्यो, त्यो पछि रोकथाम हुन्थ्यो। धेरै नै असर गरेको छ। अब यो बाटो यस्तो छ होइन, रुगा लाग्ने, खोकी लाग्ने, ज्वरो आउने त्यस्तो भइरहेको छ। यसले गर्दाखेरिमा प्रदूषणले गर्दा ज्यादै नै चिन्तित जनतालाई भइरहेको छ, तर यसको असर के पर्छ भने भावी सन्तानलाई ज्यादै नै असर पर्छ। मैले धुलो र धुवाको कारणले गर्दा मास्क लगाइरहेको छु र हिँड्न डुल्न पानी आएको बेला हिलो घाम लागेर धुलो सास फेर्न सकिँदैन, धुवा र धुलो अलिअलि छैन, जनताको प्रत्यक्ष स्वास्थ्यसँग असर गर्ने कुराहरू या विभिन्न विभिन्न किसिमको मेटेरियलहरू जस्तो रङ होइन अनि इँटाको धुलो सिमेन्टीको धुलो यो जनताको स्वास्थ्य अति खराब गर्ने चिजहरू हुन्। यसमा अति जनताप्रति सरकारले अति खेलवाड गरेको हामीले देखेका छौँ। यो यथाशक्य जसरी चाँडो पिच होस् भन्ने हामी आश गर्दछौँ। बाटो विस्तारको काम तीव्र गतिमा हुन नसकेको प्रति सर्वसाधारणहरूले आक्रोश पोखिरहँदा सरकारी निकाय भने काम तीव्र गतिमा भइरहेको बताउँछ। भत्किएको 170 मिटर मध्ये अहिलेसम्म 24 किलोमिटर मात्रै बाटो पिच भएको छ, अरू भागमा धमाधम यसरी काम भइरहेको छ। यही विषयलाई लिएर मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीको नेतृत्वमा भदौ 25 गते समीक्षा बैठक बसेको थियो। बैठकमा भौतिक योजना निर्माण तथा यातायात मन्त्रालयका सचिव तुलसी सिटौलाले यसको अवस्था र भावी दिनमा गर्न सकिने कामको विषयमा मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीलाई जानकारी गराएका थिए। बैठकपछि महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख केशव अधिकारीले पहिलेको तुलनामा काम सहज भएको प्रतिक्रिया दिए। ट्राफिक व्यवस्थापनको कारण ट्राफिक व्यवस्थापनसँग जोडिएको यो निर्माणको जुन कार्यहरू छ यो कार्य चाहिँ भदौ यो गएको एक महिनाको तुलनामा अहिले चाहिँ सन्तोषजनक रूपमा चाहिँ काम सम्पन्न भएको छ र ट्राफिक जुन पहिला एक महिना अगाडि अलिकति बढी कन्जेक्सन हुन्थ्यो त्यो चाहिँ अलिकति कम भएको चाहिँ अवस्था छ। केही समय अगाडिको तुलनामा अहिले चाहिँ नि अलिकति सहज छ र आउँदा दिनहरूमा पनि जब यो ब्ल्याक टपहरू चाहिँ हुन्छन्, जब यो सडकमा भएका पोलहरू व्यवस्थापन हुन्छ र सडक चाहिँ सम्याउने काम पनि करिब करिब कामहरू त अहिले सम्पन्न हुने अवस्थामा छ, तापनि केही कामहरू छन् बाँकी, त्यो भयो भने अझ चाहिँ नि ट्राफिक म्यानेजमेन्ट गर्न चाहिँ नि हामीलाई धेरै सजिलो। बाटो विस्तारको विषयलाई लिएर भएको बैठकमा आगामी असोज 20 गतेभित्र बाटो विस्तारको काम सक्ने लक्ष्यका साथ काम अगाडि बढेको बताइएको छ। अहिलेसम्म बाटो विस्तारको अवस्थाबारे काठमाडौँ बाटो विस्तारको काम अगाडि बढाइरहेका डाक्टर भाइकाजी तिवारी यसो भन्छन्। भयो के भन्दाखेरि अब अहिले भइरहेको बाटो विस्तार चाहिँ सन्तोषजनक नै रह्यो र आगामी दिनमा यो स्पिडलाई चाहिँ कम नपार्ने, यो गतिलाई चाहिँ तीव्रता दिएर अगाडि बढाएर काम गर्नुहोस् भन्ने निर्देशन भएको छ र अहिले जसले लक्ष्य तोक्नु छ त्यो लक्ष्यलाई पनि सकिन्छ भने अझ बढी लक्ष्य बढाउनुहोस् र राम्रोसँग काम गर्नुहोस् र अहिलेलाई चाहिँ निरन्तरता दिनुहोस् भन्ने चाहिँ निर्देशन। भदौ 15 गतेसम्म दिएको पिच गर्ने समयावधि अब असोज 20 गतेलाई लम्बिएको छ। बाटो विस्तारको काम समयमा पुरा नगर्ने ठेकेदार कम्पनीहरूलाई कारवाही गर्नुपर्ने पक्षमा सर्वसाधारणहरू उत्रिएका छन्। ठेकेदारहरूलाई नि अब अरूले भनेको काम गर्ने होला उनीहरूले होइन, कारवाही त हुनै पर्यो नि। राजनीतिक निकायले, प्रशासनिक र देशका जनताहरूले यो विषय र यो दुर्गतिलाई हेरेर चाहिँ राज्यले चाहिँ केही यसमा चाहिँ सहानुभूति दिएर चाहिँ पहिले बाटो निर्माण गर्नुपर्छ, त्यसपछि कम्युनिकेसनको पहल हुनुपर्छ र देशले एउटा चाहिँ ऊर्जा नयाँ ढङ्गबाट ल्याउनुपर्छ र देशका लागि भए पनि यो बाटोको लागि चाहिँ एउटा नयाँ योजना, नयाँ सुपरिवर्तन, नयाँ र सिद्धान्त प्रिन्सिपल ल्याएर चाहिँ नयाँ जेनेरेसनको लागि एउटा चाहिँ आँटिलोपन ल्याएर चाहिँ कसैले चाहिँ यो प्रभाव गर्नुपर्छ जस्तो लाग्छ कुनै पार्टीले। तर काठमाडौँ उपत्यकाको बाटो विस्तार गर्दा ठेकेदारको भन्दा बढी मौसमको दोष देख्छन् तिवारी। 15 गतेसम्म दिएको म्यादमा कालो पत्र बाहेक अरू काम सम्पन्न भएको छ, कालो पत्र बर्सातको कारणले हुन सकेन र अबका दिनमा तुरुन्तै कालो पत्र गर्न पनि निर्देशन भएको छ र यो काम अगाडि बढिरहेको छ। त्यो कालो पत्र गर्ने काम भनेको 20% हो कि, मान्छेले हेर्दाखेरि कालो पत्र भएन भनेर चाहिँ कुरा गर्छन्, 80% काम त अरू काम भइरहेको हुन्छ त्यहाँ, त्यसले गर्दाखेरि कालो पत्र हालिसकेपछि फिनिस भएपछि मात्रै
देखेको अवस्था रहेको कारणले गर्दाखेरि यो मान्छेले चाहिँ ओहो भन्नु चाहिँ किन होइन काम गर्छ किन नगर्छ गरिरहेको छ लगातार त्यही त हो सरकारले त अब जुन दिएको म्याथ त होइन होइन काम भएन पानीमा कालो पत्र हलमाथि कालो पत्र हालेर अड्छ र अड्दैन नि यो त सबले बुझ्नु पऱ्यो नि यदि वर्षा नभइदिएको भए वर्षाले चाहिँ डिस्टर्ब नगरिदिएको भएदेखि कालो पत्र हुन्थ्यो त्यो भएर कालो पत्र हुने काम मात्र पुरा हुन सकेन अरू सबै काम कुराहरू अहिले बाटो विस्तारको 80% भन्दा बढी काम सकिएर पिच गर्ने काम मात्र बाँकी रहेको सरकारी भनाइमा सर्वसाधारणहरू सहमत हुन सकेका छैनन् किनकि पिच नहुँदा नै धुलो र हिलोको समस्या जटिल बनिरहेको छ असोज 20 गतेसम्म काम नसक्ने ठेकेदार कम्पनीहरू त्यसपछि कारबाहीमा पर्ने उनको तर्क छ यस्तो भएन भने त कारवाही पर्दैन आफूले म गर्छु भने चाहिँ गर्न सकेन भने कि त यथोचित कारण हुनु पर्यो बिना कारण चाहिँ त्यो गर्छु भने काम गरेन भने त अवश्य कारवाही हुन्छ सडक विस्तारको अहिलेसम्मको अवस्था 170 मध्ये 24 किलोमिटर मात्रै सडक पुरा भएको छ त्यसैले सरकारले तत्काल काम सम्पन्न गर्न र समयमै काम सम्पन्न नगर्ने ठेकेदार विरुद्ध कारवाही प्रक्रिया अगाडि बढाउन जरुरी छ जसले एक वर्ष भन्दा बढीदेखिको लम्बे तान सडक निर्माणको प्रक्रियालाई छिटो सक्न मद्दत गर्छ दर्शकहरू यसरी धुलो र धुवाका कारण मानिसहरूको जनस्वास्थ्यमा खराब असर परिरहेको छ खास गरी आँखा सम्बन्धी रोग श्वास प्रश्वास सम्बन्धी रोग र अन्य विभिन्न किसिमका रोगहरू धुलो धुवाकै कारण लागिरहेको छ राजधानीको सडक समयमै मर्मत सम्भार हुन नसक्दा र बाटो विस्तारको काम समयमै पुरा हुन नसक्दा आम मानिसहरूको जनस्वास्थ्यमा खराब असर परिरहेको छ यसको नियन्त्रणका लागि सरकारले तत्काल ती ठेकेदार कम्पनीहरूलाई काम नगर्ने ठेकेदार कम्पनीहरूलाई कारवाही गर्दै भएका धुलो धुवा नियन्त्रणका प्रयासलाई अगाडि बढाउन जरुरी छ यो बाटोलाई समयमै मर्मत गर्न सकियो अथवा बाटो विस्तारको कामलाई समयमै टुङ्गोमा पुर्याउन सकियो भने धुवा धुलो नियन्त्रण हुनसक्छ जसले सफा काठमाडौँ राम्रो काठमाडौँको अवधारणा ल्याउन सकिन्छ त्यसैले राजधानी उपत्यकामा भइरहेको बाटो विस्तारको कामलाई तत्काल पुरा गर्न सरकारले तदारुकताका साथ काम गर्न जरुरी छ यसले जनस्वास्थ्यमा पारेको नकारात्मक असरको कुनै लेखाजोखा नै हुन सकेको छैन यससँगै आजको पावर न्युज आइसकिन्छ क्यामेरामा मदन कृष्ण श्रेष्ठलाई धन्यवाद आजलाई हामीलाई बिदा दिनुहोस् नमस्ते